अब इन्टरभ्यु लिने मान्छेले तपाईलाई अर्को क्वेशन सोध्यो कफीको गुणस्तर कसरी सुनिश्चित गर्नुहुन्छ How do you ensure coffee quality How do you ensure coffee quality अथवा तपाईलाई यसरी पनि क्वेशन सोधियो कफीको गुणस्तर कसरी कायम राख्नुहुन्छ How do you maintain coffee quality How do you maintain coffee quality यस्तो क्वेशन आयो भने तपाईले यसरी रिप्लाई दिन सक्नुहुन्छ म कफीको बीनको ताजापन पानीको तापक्रम र पकाउने समय जस्ता कारकहरुमा राम्ररी ध्यान दिन्छु I pay close attention to factors such as the coffee bean freshness, water temperature, and brewing time. I pay close attention to factors such as the coffee bean freshness, water temperature, and brewing time. यसमा तपाईले एउटा दुईटा अनि यो तीनटा कुरा चाहिँ याद राख्नु होला अब तपाईलाई अर्को क्वेशन सोधियो तपाई ग्राहकको प्राथमिकताहरू कसरी सम्हाल्नुहुन्छ How do you handle customer preferences How do you handle customer preferences यसमा तपाईले preferences भन्ने वर्ड नोट डाउन गर्न सक्नुहुन्छ अब यसरी उत्तर दिनु होला उत्तर पनि मैले दुईटा राखेको छु एउटा यो भयो त्यसैगरी अर्को यो छ दुईटा उत्तर छ तपाईले कुन चाहिँ ठीक लाग्छ सजिलो लाग्छ त्यही भन्न सक्नुहुन्छ छोटो उत्तर प्राथमिकता बारे सोच्छु र त्यस अनुसार सेटिङहरु समायोजन गर्छु सेटिंग्स भन्नाले मसिनको सेटिंग्स भन्न खोजेको कफी मेकर मसिनको सेटिंग्स Inquire about preferences and adjust settings accordingly. Inquire about preferences and adjust settings accordingly. यसमा तपाईले inquire भन्ने वर्ड पनि नोट डाउन गर्न सक्नुहुन्छ अब अर्को उत्तरमा म कडापन र स्वाद प्राथमिकताहरू बारे विवरणहरू सोध्छु अथवा विवरण सोध्छु ग्राहकको अपेक्षाहरू पूरा गर्न सेटिंग्सहरू र विधिहरू सो अनुसार समायोजन गर्छु I ask for details about strength and flavor preferences, adjust settings and methods accordingly to meet customer expectations. I ask for details about strength and flavor preferences, adjusting settings and methods accordingly to meet customer expectations. अब यसमा स्ट्रेन्थ भनेको बल भनेको होइन कि अब जुन अब कफीको कडापनको कति राख्ने कडापन अब धेरै राख्ने कि थोरै राख्ने त्यो भन्न खोजेको अब यो फ्लेभर पनि तपाईले नोट डाउन गर्न सक्नुहुन्छ फ्लेभर अर्थात कुनै पनि अब कुराको स्वाद अनि तपाईहरुले हाम्रो युट्युब च्यानल सजिलै भेटाउन चाहनुहुन्छ युट्युबमा भने यो @ राखेर त्यसपछि इंग्लिश टु नेपाली यो राख्नु होला यो सबै सँगै टाइप गरेर सर्च गर्नुभयो भने हाम्रो युट्युब च्यानल फर्स्टमै पाउन सक्नुहुन्छ अथवा डाइरेक्टली जान चाहनुहुन्छ भने यो youtube.com/@englishtonepali गर्नुभयो भने हाम्रो युट्युब च्यानल फर्स्टमै आउँछ